1年間3ヶ月ぐらいのこの短い時間にもマックで働いていっぱい役に立つ経験をもらいました。日本にいろいろところで働いたことがありますけど、一番いいところはマックだと思います。プレッシャーもないし、怒る人もいないし、皆さんが優しくなっていろいろ手伝ってもらいますから、いつも頑張ろう気持ちになりました。あと木村さんや上徳さんからいろいろことを教えてくれて助かれました。本当には僕先輩になって後輩に教えるときはいろいろことがあっていっぱい起こったことがありますけど、木村さんや上徳さんは今までは一回も起こったことがないです。私は本当にどうやって起こらないようにできましたか、私聞きたいです。厳しいや怒る人は全然いないこともないです。でもそれは一人や二人だけ、います。そして間違った時はその人に怒られました。でもそれも大切だと思います。時々、真面目に、仕事が仕事をしないで、間違った時はその人から怒られたら、もっと頑張ろう、真面目に仕事しようの気持ちになると思います。あとこんないい環境で働いたことは私将来、忘れられないと思います。皆さんからいろいろことを皆さんから優しくなっていろいろことを手伝ってもらいましたから、皆さんありがとうございます。本当には私が言いたいことはこれでした。でも昨日は準備もしていないし、あと緊張もしていましたから、それだけ言いました。그래서가슴아짱이멀리가슴앞으로이어짱이막고그라지신데그냥짱이막버터니스키네좀많죠언제오늘그날이짱이번에라액진짱이테스트못하리짱이짱그라지신데스트거래라아직그개월데스트짱그거다래짱이너래 so 멀리이어짱이여다아가리가해라앞에우리스피치더바네나서벨라이 thank you 번에라तो र त्यो चाहिँ अब मैले प्रिपेयर पनि गरेको थिएन र नर्भस पनि भइरा थिए, त्यो चाहिँ खासै राम्रो हुन सकिरा थिएन र मैले खासमा चाहिँ मैले यस्तो खालको स्पीच भन्छु अथवा यस्तो खालको कुरा गर्छु भनेर सोचिरा थिए, तर यो चाहिँ मैले अहिले यसरी भने। हिजो खास म चाहिँ यो रूम पनि सर्या थिएँ, अनि रूम सर्या थिएँ, साँझ त्यहाँ ग्रेजुएसन थियो। सो यस्तो यस्तो कुराहरू चाहिँ मैले पाएँ। यो चाहिँ यस्तो गिफ्ट ह्याम्परहरू छ, यसरी यहाँ लेखेको कुराहरू, अनि मान्छेहरूले चाहिँ यस्तो के चाहिँ मेरो बारेमा सोचेका छन् त भनेर यसरी यहाँ लेखेको छ। अनि डिफ्रेन्ट डिफ्रेन्ट मान्छेहरूबाट चाहिँ यस्तो यस्तो कुराहरू, डिफ्रेन्ट कुराहरू, गिफ्टहरू सो पाएको थिएँ मैले चाहिँ। र हामी सबैको फेभरेट ओमुरा सानले चाहिँ यो कप, उम्र सानबाट चाहिँ यो कप पाएको थिएँ, त्यही हो। र खासमा चाहिँ मलाई अर्को भन्न मन लागेको कुरा चाहिँ, लाइक मैले दुई चार दिन अगाडि दुई तिनवटा भिडियो हेरे देखेँ टिकटकमा चाहिँ, जहाँ चाहिँ जापानिजले नै लाइक जापानिजहरू चाहिँ यस्तो हुन्छ उस्तो हुन्छ भनेर भनेको कुरा, जस्तै उनीहरू चाहिँ जहिले पनि राम्रो बन्नको लागि उनीहरूको एउटा रूप
चाहिँ एउटा हुन्छ बाहिर देखाउने रूप एउटा हुन्छ भित्र को रूप अर्कै हुन्छ भन्ने खालको त्यो भिडियो हेरेको थिएँ मैले चाहिँ। अनि अब त्यो चाहिँ अब यिनीहरूको अब पहिलेदेखिकै के भन्नु अब उनीहरू त्यसरी नै हुर्के त्यसरी नै उनीहरूको कल्चर भएको भएर यिनीहरू चाहिँ सकेसम्म बाहिर चाहिँ राम्रो हुन खोज्छन् अथवा राम्रो सो गर्छन् अभियसली। तर त्यो भन्दैमा लाइक दे आर टोटल्ली भित्रबाट तिनीहरू अर्कै हुन्छन् बाहिरबाट जे देखेर आउँछन् त्यो हुँदैनन् भन्न चाहिँ मिल्दैन। यो चाहिँ मलाई चाहिँ एकदमै म चाहिँ यो चाहिँ म के भन्छ म अघि चाहिँ गर्दिनँ। र हिजो चाहिँ कस्तो खालको सिचुएसन भयो भन्दाखेरि त्यहाँ खासमा चाहिँ मलाई त्यो म्याकको ग्रेजुएसन भन्ने भन्ने बित्तिकै के चाहिँ हुँदो रहेछ भन्ने खालको त्यो एउटा ऊ भएको थियो कि मनमा चाहिँ कस्तो हुँदो रहेछ भनेर त्यो जान्ने इच्छा थियो। सो मैले चाहिँ हिजो काम नै बिदा लिएर नै त्यहाँ गएको थिएँ। र हिजो चाहिँ एकदमै जुन हाम्रो सोचाइ हुन्छ नि जापानिजहरूप्रतिको यिनीहरू चाहिँ एकदमै काम भनेपछि एकदमै सिरियस हुन्छन् यताउति केही गर्दैनन् एकोहरू हुन्छन् भन्ने खालको त्यो एक किसिमको रोबोटिक टाइपको हाम्रो एउटा कन्सेप्ट छ नि त। सो खासमा त्यस्तो त होइन होइन के खास होइन भन्ने कुरा चाहिँ मैले हिजो थाहा पाएँ। किनकि त्यहाँ चाहिँ मैले अलमोस्ट एभ्री वान होइन कस्तो इमोसनल देखेँ कि लाइक एक दुई वर्ष काम गरेको मान्छे होस् या पाँच छ वर्ष काम गरेको मान्छे होस् होइन सो दे वर भेरी इमोसनल। अनि लाइक केटाकेटी होस् होइन मान्छेहरू रोइरहेको थिएँ कि लिटरल्ली। अनि म चाहिँ त्यही कुरा सेयर गर्न खोजिरहेको थिएँ किनकि बाहिरबाट चाहिँ हाम्रो चाहिँ कस्तो खालको कन्सेप्ट छ भन्दाखेरि जापानिजहरू काम भनेपछि यस्तो ऊ गर्छन् सिरियस छन् सिरियस हुन्छन् अनि हुन्छ नि त्यही रोबोटिक टाइपको चाहिँ कन्सेप्ट छ तर खासमा चाहिँ त्यस्तो हुँदैन रहेछ भनेर मलाई चाहिँ हिजो चाहिँ थाहा पाएँ। र त्यही हो एकदम इमोसनल के उनीहरू पनि बरु हामी बरु त्यस्तो इमोसनल हुँदैन होला हामी बरु त्यति कनेक्टेड हुँदैन होला कि यदि नेपालमा ल एक दुई वर्ष कोही काम गरेर त्यसरी बिदाई गर्दाखेरि त्यस्तो गर्दैनौँ होला कि तर तिनीहरू चाहिँ त्यस्तो गरिरहेछन् भनेपछि इट वाज अलि अर्कै लाइक न्यू काइन्ड अफ एक्सपिरियन्स कि मेरो लागि चाहिँ। र मलाई चाहिँ अर्को भन्न मन लागेको कुरा चाहिँ के भन्दाखेरि ए यिनीहरूको चाहिँ साँच्चै यिनीहरू चाहिँ कामप्रति चाहिँ अति नै डेडिकेटेड हुने कुरा के फर इक्जाम्पल त्यहाँ एकजना केटी मान्छे चाहिँ लाइक सिक्स इयर्स होइन यो पार्ट टाइम जब गरेको पनि मान्छे थियो कि। सो अब हाम्रो जेनरली हेर्दाखेरि कस्तो हुन्छ भन्दाखेरि जहाँ अलिकति हुन्छ नि घन्टाको अलिकति बढी पैसा हुने बित्तिकै हामी चाहिँ दौडिहाल्छौँ होइन त्यहाँतिर लाइक तर यिनीहरूको चाहिँ त्यस्तो छैन कि खासमा चाहिँ यिनीहरू सकेसम्म चाहिँ आफूले काम गरिरहेको ठाउँ चाहिँ यिनीहरू छोड्दैनन् कि। सो त्यहाँ चाहिँ त्यस्तै छ वर्ष चार वर्ष लगातार काम गरेको मान्छेहरू पनि थिए र उनीहरूको यो कामप्रतिको डेडिकेसन अथवा त्यो कम्पनीप्रतिको डेडिकेसन भनौँ अथवा के भनौँ होइन सो त्यो काम चाहिँ छोडि नहाल्ने खालको यिनीहरूको त्यो प्रवृत्ति पनि मलाई चाहिँ अलिकति राम्रो नै लाग्छ र यो पनि म भन्न चाहन्थेँ। र जुन त्यो मैले अगाडि पनि भने त्यो यिनीहरू चाहिँ भित्रबाट अर्कै हुन्छन् बाहिरबाट देखाउँदाखेरि अर्कै हुन्छन् भन्ने कुरालाई चाहिँ हामीले रङ वेमा चाहिँ लिनुहुन्न जस्तो लाग्छ। अब यिनीहरूको कल्चर नै अब त्यस्तै छ कस्तो भन्दाखेरि सकेसम्म जसरी हुन्छ राम्रो नै गर्ने राम्रो नै देखाउने भन्ने खालको छ र त्यो भन्दैमा यिनीहरू चाहिँ भित्रबाट अर्कै हुन्छन् बाहिरबाट अर्कै हुन्छन् भने त्यसलाई नेगेटिभ वेमा चाहिँ लिनुहुन्न जस्तो लाग्छ मलाई। र त्यही हो र त्यही हो म चाहिँ जापान आएपछि मलाई चाहिँ कस्तो खालको कन्सेप्ट भयो भन्दाखेरि आई थिङ्क वर्ल्डभरिमै सबैभन्दा पोलाइट होइन मान्छेहरू चाहिँ जापानकै हुन्छन् जस्तो लागिरहेको छ मलाई लाग्छ। र त्यही हो म चाहिँ यही कुरा भन्न खोजिरहेको थिएँ। र हिजो उता ग्रेजुएसनबाट आएँ अनि त्यो स्पिच चाहिँ आफूलाई कस्तो अब पुगिरहेको थिएन होइन कस्तो कस्तो लागिरहेको थियो। सो राति सुत्दाखेरि पनि त्यही सोचिरहेको थिएँ कि म अब यस्तो भनाइ हुन्थ्यो उस्तो भनाइ हुन्थ्यो यसरी भनाइ हुन्थ्यो भनेर सोचिरहेको थिएँ। र अहिले चाहिँ मैले यो सबै खिचेँ। र गाइज अब म चाहिँ अर्को भिडियोमा आउँछु। बाई बाई।